नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा आज हामी फेरि पनि यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हुनुहुन्छ अलि फरक व्यक्तित्व। उहाँ हुनुहुन्छ एचआर एक्सपर्ट, सिनियर एचआर एक्सपर्ट भुवनराज जोशी। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यहाँ सिनियर एचआर एक्सपर्ट हुनुहुन्छ। कति वर्षको लामो अनुभवपछि यहाँ एक्सपर्ट बन्नुभयो? यो मानव संसाधनको क्षेत्रमा मैले 2002 देखि अहिले 2020 भन्दाखेरि हजुरको करिब 18 वर्ष मैले विभिन्न संस्थाहरूमा नेसनल र इन्टरनेसनल तपाईँको कम्पनीजहरूमा मानव संसाधन क्षेत्रमा मैले काम गरेका छु। र त्यो बाहेक मैले एकाडेमिक सेक्टरमा हजुरको चाहिँ यो एमबिए बिबिए तहका विद्यार्थीहरूलाई व्यवस्थापन, त्यो पनि ह्युमन रिसोर्स नै पढाउने काम पनि मैले चाहिँ धेरै वर्षदेखि गरेको छु। एउटा व्यक्ति आफ्नो सिपमा दक्ष हुनको लागि नेपालमा जुन खालको शिक्षा छ त्यो पर्याप्त छ कि के छ यहाँको अनुभवमा? एडुकेसनल जो करिकुलम हुन्छ हजुरको चाहिँ एजुकेसनल करिकुलमले मात्रै मान्छेलाई चाहिँ मतलब पर्फेक्ट बनाउने भन्ने कुरा चाहिँ नेपाल मात्रै होइन संसारमै प्राय देखिँदैन। अब मान्छेको आफ्नो प्यासन के छ, उसले आफ्नो लेभलबाट गर्नुपर्ने कन्ट्रिब्युसन हैन त्यो पनि आवश्यक पर्ने हुन्छ। जस्तै अब सिलेबसमा लेखेका कुरा तपाईँको सैद्धान्तिक कुराहरू हैन, अब कति कुराहरू आजकल अलिकति व्यावहारिक शिक्षाका कुराहरू पनि छन् हैन, तर व्यावहारिक शिक्षा पनि पढेपछि त्यो सैद्धान्तिक नै हो, किनभने आफूले गरेकै छैन। आफूले नगरेका चिज भनेको सैद्धान्तिक नै हुन्छ धेरै जस्तो चिजहरू। त्यसैले चाहिँ यो थ्योरिटिकल कुराहरू तपाईँको सैद्धान्तिक कुराहरूले चाहिँ एउटा कग्निटिभ लेभल अफ नलेज भन्छ तपाईँको चाहिँ यहाँ आएर कहीँ बसिरहन्छ तपाईँको चाहिँ मेरो दिमागमा, सो द्याट भोलि तपाईँले आफूले कुनै ठाउँमा गएर काम गर्नु पऱ्यो भने डिसिजन गर्दाखेरि या कुनै पनि कुरा चुज गर्नु पऱ्यो या कुनै पनि चिज तपाईँले चाहिँ मतलब ठम्ब्याउन सक्नु भएन भने त्यो लेभल अफ तपाईँको नलेज चाहिँ जो बसिरहेको हुन्छ हामीले स्टडी गर्दाखेरि पढ्दाखेरि चाहिँ त्यसले तपाईँलाई धेरै सहज गर्छ, त्यसले तपाईँलाई कन्फिडेन्स पनि दिन्छ। त्यो भने एउटा मोरल बुस्टअपको एउटा राम्रो स्रोत हो हैन त्यो एकाडेमिक क्वालिफिकेसन भन्ने चिज चाहिँ। तर व्यावहारिक जीवनमा प्रवेश गर्दाखेरि अथवा कुनै पनि सङ्घ संस्थामा भनौँ न कुनै पनि पदमा बसेर काम गर्दाखेरि त्यसको जुन प्र्याक्टिकलिटी एस्पेक्ट हुन्छ त्यो सैद्धान्तिक कुराले मात्रै कहिलेकाहीँ चाहिँ रिलेट गर्न सक्दैन। त्यो हामी जागिर खाइसकेपछि प्र्याक्टिकलमा जान्छौँ या पहिले नै हामी पढ्दाखेरि अथवा अध्ययन गर्दाखेरि नै त्यो प्र्याक्टिकल हुनुपर्छ अथवा के छ? पुरानो हेर्ने चाहिँ इभन कि हामीले पनि एमबिए गर्दाखेरि हाम्रो इन्टर्नसिप सिस्टम भन्ने हाम्रो पालामा पनि थिएन। आजकल के देखिन्छ भन्दाखेरि चाहिँ एमबिए पढ्दा या बिबिए पढ्दाखेरि या कुनै पनि ब्याचलर यो म्यानेजमेन्ट मात्रै नभनेर कुनै पनि विधा स्नातक या स्नातकोत्तर तपाईँको चाहिँ कुनै पनि विधामा पढ्दाखेरि चाहिँ अहिले चाहिँ मतलब यो पढाइको साथसाथै हजुरको जस्तै कि त्यो टर्मिनल इक्जाम हुन्छ, त्यसपछि चाहिँ मतलब तुरुन्तै विद्यार्थीहरूलाई तपाईँको चाहिँ त्यही रिलेटेड तपाईँको व्यावहारिक क्षेत्रमा लगेर इन्टर्नसिप गराउने चलन पनि छ। 15 दिनको गराउँछ, कसैले आफ्नो कोर्स रिक्वायरमेन्ट अनुसार, कसैले 2 महिनाको गराउँछ। जस्तै होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले 6 महिनाको गर्ने चलन छ, कसैले 4 महिनाको गर्ने चलन छ। अब त्यो पढ्दा पढ्दै त्यो एकाडेमिक कोर्स सिद्धिएको हुँदैन, उसको चाहिँ सँगसँगै गर्ने चलन छ। सो द्याट के हुन्छ भन्दाखेरि चाहिँ ऊ व्यावहारिक काम गर्दै जाँदाखेरि कुनै संस्थामा गएर उसले चाहिँ मतलब त्यो आफूले पढिरहेको सैद्धान्तिक कुराहरूलाई त्यसले रिलेट गर्न सक्छ। रिलेट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पढाउने मान्छेले या किताब पढ्दाखेरि चाहिँ मतलब जो कुराहरू हुन्छ ओके फलानु अर्गनाइजेसनमा मैले चाहिँ इन्टर्नसिप गर्दाखेरि मलाई चाहिँ मतलब यो कुरा चाहिँ मतलब सिक्नु जरुरी छ, किनभने मैले त्यो इन्टर्नसिप गर्दाखेरि मलाई त्यहाँ गाह्रो भएको थियो हैन। त्यसैले चाहिँ मतलब त्यो साइड बाई साइड दुइटै चिज सँगै अगाडि बढ्यो भने त्यो चाहिँ अलिकति परिपक्व हुन्छ जस्तो लाग्छ मलाई। अहिले नेपालमा त्यस्तो खालको सिस्टम प्राइभेट कलेजहरूले त अलिअलि गरिरहेछ, तर सरकारले त्यसमा खास सोच बनाएर अथवा त्यो सिस्टम लागू गरेको छ? प्राइभेट कलेजको त हजुरले भन्नुभयो डाउटै छैन। त्यहाँ चाहिँ धेरै जस्तो प्राइभेट कलेजहरूले अब कर्पोरेट एक्सपर्टहरूलाई पनि बोलाएर आफ्नै कलेजमा टाइममा चाहिँ मतलब त्यो प्र्याक्टिकल एस्पेक्टबाट चाहिँ करियरलाई कसरी अगाडि बनाउन सकिन्छ, उनीहरूले के कुराहरू डेभलप गर्नुपर्छ आफूमा एउटा प्रोफेसनल हुनको लागि भन्ने लगायतका कुराहरू त प्रायः जस्तो धेरै जस्तो प्राइभेट कलेजले गरेर देखिन्छ। तर अहिले एउटा खुसीको कुरा नेपालमा के छ भन्दाखेरि चाहिँ जो सरकारी स्तरबाट सरकारी तौरबाट सञ्चालित जो कलेजहरू युनिभर्सिटीहरू छन् त्यहाँ पनि एउटा एक्सपोजर पाएका मान्छेहरू हजुरको चाहिँ एउटा एक्सपर्टिज भएका मान्छेहरूको जमात अहिले बढिरहेछ हजुरको चाहिँ।
ट्रेडिसनल तपाईँको एउटा कन्भेन्सनल तपाईँको वेबाट शिक्षालाई अगाडि बढाउने भन्दा पनि अलिकति यङ ब्लडहरू तपाईँको चाहिँ मतलब त्यहाँभित्र पनि पसेका छन् तपाईँको चाहिँ अध्यापकको रूपमा या व्यवस्थापकको रूपमा या प्रशासकको रूपमा भनौँ या संयोजकको रूपमा भनौँ होइन र उहाँहरूले पनि चाहिँ मतलब यो कुरा चाहिँ मतलब बुझेका छन् तपाईँको चाहिँ उहाँहरूले पनि के बुझेका छन् भन्दाखेरि चाहिँ होइन अब मान्छेहरूलाई चाहिँ मतलब यो सैद्धान्तिक मात्र ध्यान दिएर पुग्दैन इन्डस्ट्री एक्सपोजर हुनु जरुरी छ र इन्डस्ट्री एक्सपर्टहरूलाई बोलाएरै हामीले चाहिँ मतलब आफ्नो विद्यार्थीहरूको तपाईँको चाहिँ स्किल ग्याप कहाँनिर छ उनीहरूले के चिजमा इम्प्रुभ गर्नुपर्ने छ भन्ने कुरा राम्रो पर्सनालिटीलाई बोलाएर गर्ने चलन चाहिँ सरकारी क्याम्पसहरूमा सरकारी युनिभर्सिटीमा देखिन्छ। जस्तै कि भोलिका दिनमा के हुन्छ त्यो हेरौँला, तर आजका दिनसम्म जति वैदेशिक रोजगारमा यहाँबाट युवाहरू विदेश जान्छन् उनीहरूलाई नक्कली सर्टिफिकेट अथवा नक्कली कागजात बनाएर यो मान्छे यतिसम्म स्किलवाला छ, यसले यस्तो सिप जानेको छ भनेर हामी विदेश पठाउँछौँ। त्यो प्रक्रिया त्यसरी जाँदाखेरि उनीहरूलाई चाहिँ कस्तो खालको असर गर्छ? यो सर्ट टर्म पर्सपेक्टिभ हो तपाईँको चाहिँ, यो सर्ट एप्रोच हो भन्छु म यसलाई। यो राम्रो बिल्कुलै होइन। किन भन्दाखेरि जुन जस्तै म्यान पावर कम्पनीकै कुरा गरौँ, जुन म्यान पावर कम्पनीले त्यस्तो प्रकारको सर्टिफिकेट कुनै बाध्यता होला होइन, अब त्यो टाइम सर्टेज होला अथवा केही कारण होला, अब मान्छेलाई त्यसरी चाहिँ मतलब जस्तै प्लम्बिङको काम गर्ने भनेर एक मान्छेलाई पठायो, प्लम्बिङको तालिमै दिएको छैन, एउटा कागजको सर्टिफिकेट चाहिँ दियो कि ल तपाईँको 3 महिनाको या 6 महिनाको डिप्लोमा भयो, 1 वर्षको भयो, अब मिन्स यु आर एक्सपर्ट इन द्याट फिल्ड भनेर उसलाई पठाइदियो। अब पठाइसकेपछि के हुन्छ हजुरको भन्दाखेरि चाहिँ जस्तै भनेर एउटा नेपाली मान्छे तपाईँको खाडीमा गयो, जस्तै मानव उदाहरणको लागि एउटा मानव साउदीमा गयो यो मान्छे, प्लम्बिङको स्किल लिएर चाहिँ मतलब सर्टिफिकेट लिएर गएको छ त्यो कम्पनीमा काम गर्नको लागि। अब त्यहाँ नेपालको मात्र मान्छे आउने होइन, त्यहाँ हजुरको चाहिँ मतलब पाकिस्तानको मान्छे आउला, त्यहाँ भारतको मान्छे आउला, त्यहाँ बङ्गलादेशको मान्छे आउला, श्रीलङ्काको मान्छे आउला, फिलिपिन्सको मान्छे आउला होइन, हरेक देशको मान्छे त्यहाँ आउने हुन्छ। अब हाम्रो यहाँबाट पठाएको मान्छे आफ्नो काममा दक्ष भएन भनेपछि त्यो लेभलका मान्छेहरू जति पनि छन् त्यहाँ विभिन्न देशबाट आएका मान्छे, तिनीहरूको अगाडि धेरै तलब पर्छ हजुरको चाहिँ। नम्बर 1मा उनीहरूको पनि सुपरभाइजर हुन्छ, उनीहरूले त्यो कामको मूल्याङ्कन गरि नै रहेको हुन्छ। उनको सुपरभाइजरले या त्यहाँको म्यानेजरले त्यो काम दिएको काम समयमा सम्पन्न गर्न सक्यो कि सकेन, सम्पन्न गर्न सक्यो भनेपछि उसको कामको क्वालिटी कस्तो छ, त्यो सबै कुराहरू उनीहरूले अब्जर्भ गरि नै रहेको हुन्छन्। र हामीले यहाँबाट खालि प्रमाणपत्र मात्रै दिएर पठायौँ र स्किल चाहिँ इन्जेक्ट गरेर त्यसलाई चाहिँ हामीले बाहिर पठाएनौँ भने त्यो मान्छेलाई समस्या के पर्छ भन्दाखेरि नम्बर 1मा त भोलिको दिनमा फिर्ता हुने सम्भावना धेरै आइ हुन्छ, तपाईँलाई काम आउँदो रहन्छ, जानुहोस् तपाईँ भनिदिन सक्छ कम्पनीले। अथवा आइहाल्यो ल ठिकै छ अलिकति काम सिकाउन अब हामी भन्दाखेरि उसले पाउने जो पारिश्रमिकको दर छ त्यो चाहिँ मतलब पारिश्रमिकको दर सिमिलर लेभलका मान्छे जो अरू देशबाट आएका छन् तीभन्दा कम हुन सक्ने सम्भावना रह्यो। तेस्रो कुरा के हुनसक्छ भन्दाखेरि उसको जो करियर डेभलपमेन्ट हुन्छ, माथिल्लो लेभलमा जाने, माथिल्लो लेभलमा गएर हजुरको चाहिँ मतलब त्यो म्यानेजर लेभलमा जाने, सुपरभाइजर लेभलमा जाने, त्यो चाहिँ मतलब सम्भावना धेरै कम हुन्छ। किनभने ऊभन्दा धेरै स्मार्ट मान्छेहरू, नलेजेबल मान्छेहरू त्यहाँ चाहिँ मतलब जेन्युन मान्छे भनौँ त्यसलाई, जेन्युन मान्छेहरू भएको ठाउँमा सर्टिफिकेट मात्र बोकेर गएको मान्छेको चाहिँ मतलब माथिल्लो लेभलसम्म जाने सम्भावना धेरै कम रहन्छ। हजुरलाई अनुरोध गर्न चाहन्छु कि अब कुनै पेसामा लाग्नका लागि तयार भएका अथवा केही समयपछि एउटा काम गर्नका लागि तयार भएका, अब विदेशमा जान चाहनेहरू रोजगारीको लागि, त्यस्ताहरूको लागि यो टेलिभिजन मार्फत एज अ सिनियर एचआर एक्सपर्टको हिसाबले उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? मैले अघि नै भने जस्तै अब स्किल भनेको सम्पत्ति हो हजुरको चाहिँ, किनभने काम गरेर खाने मान्छेको लागि त्यो पुँजी भनेकै, लगानी भनेकै हाम्रो स्किल हो। अब त्यो स्किलमा कम्प्रोमाइज गर्नु भनेको आफैलाई धोका दिनु हो। अब बाहिर जानु मात्रै ठुलो कुरो होइन, बाहिर जान त अब कागजपत्र बनाएर अथवा चाहिँ मतलब अलिकति पैसा खर्च गरेर मान्छे जालान्, तर त्यहाँ गइसकेर आफूले सस्टेन गर्नु, आफूले त्यो विधामा, त्यो प्रोफेसनमा अगाडि बढ्नु र राम्रो अर्निङ लिनु, तपाईँको चाहिँ रिटर्न लिनु, त्यसको लागि चाहिँ मतलब आफूलाई डेभलप गर्नु चाहिँ बिल्कुलै जरुरी छ। त्यसैले जानुभन्दा पहिला कुन विधामा जाने, जस्तै इलेक्ट्रिसियन भएर जाने हो कि या प्लम्बर भएर जाने हो कि या नर्स भएर जाने हो कि या डक्टरै भएर जाने हो कि, यो जुनियर लेभलको मात्र अथवा क्लरिकल लेभलको मात्र या लेम्यान या ब्लू कलर स्टाफको मात्र मैले कुरा गरिरहेको छैन। कुनै पनि विधाको मान्छे, चाहे तपाईँ एकाउन्टेन्टको लागि जानुहोस् होइन, चाहे चार्टर एकाउन्टेन्ट गरेर मान्छे तपाईँले सिए भएर बरु अस्ट्रेलिया जाने कुरा गर्नुहोस्, क्यानाडा जाने कुरा गर्नुहोस् या डक्टर भएर अमेरिका जाने कुरा गर्नुहोस् होइन, किनभने क्वालिटीमा अहिलेको जमानामा कुनै पनि ठाउँमा कम्प्रोमाइज कसैले पनि गर्दैन। त्यसैले आफ्नो जुन विधा हो, जुन विषयमा आफू जाँदैछ त्यो विषयमा चाहिँ मतलब अब त्यो नलेज भन्ने चिज त नेभर एन्डिङ हो होइन, लर्निङ भन्ने कुरा त कन्टिन्युस हो लाइफमा।
पर्फेक्टै भएर तपाईँको चाहिँ 100मा 100 तपाईँको चाहिँ मतलब स्किल डेभलप गर्छु र म जान्छु भन्ने कुरा त सायद पोसिबल नहोला। तर चाहिँ मतलब एउटा बेसिक अन्डरस्ट्यान्डिङ तपाईँको चाहिँ मतलब भनौँ न कमसेकम सर्टेन तपाईँको चाहिँ लेभल अफ कन्फिडेन्स त्यो विषयमा आफूले काम गर्ने त्यहाँ गएर चाहिँ मतलब काम गर्ने विषयमा चाहिँ लिएर जानु चाहिँ जरुरी छ। जस्तो कि अब विदेशमा पनि बसेर काम गरिसक्नु भएको छ, हामी अब धेरै टाढाको देश नजाउँ, इन्डिया र नेपाललाई मात्रै तुलना गर्दाखेरि कतिको डिफ्रेन्स पाउनु भएको छ यहाँले? मैले भारतको बेङ्गलोरमा एउटा मल्टिनेसनल कम्पनीमा एज एचआर डाइरेक्टर भएर काम गर्दाखेरि म करिब 4 वर्ष त्यहाँ बसेर काम गरेँ। म 2013मा गएको थिएँ, म 2017मा नेपाल फर्किएँ। मैले त्यहाँ के देखेँ भन्दाखेरि हजुरको मान्छे कुनै पनि त्यो जस्तै होटलकै कुरा गरौँ, बिएचएम गरेको छ, बिएचएम गरेर वेटरमा आएर जोइन गर्छ, उसले स्यालेरी यताउता कुराहरूमा त्यति खास फोकस गर्दैन। उसले यस्तो कम्पनी जोइन गर्छ जहाँ उसको लर्निङ हुन्छ, जहाँ उसले चाहिँ सिक्ने अपर्च्युनिटी पाउँछ, बरु स्यालेरीमा उसले कम्प्रोमाइज गर्छ किनभने उसको प्यासन एकदमै हाई हुन्छ। उसको गोल के हुन्छ भन्दाखेरि आई वान्ट टु बिकम जिएम अफ अ होटल इन 5 years अफ टाइम और 7 years अफ टाइम। त्यो टाइपको तपाईँको उसले टार्गेट लिएर तपाईँको चाहिँ एग्रेसिभली होइन आफूलाई सार्पन गर्ने, कहाँनिर ग्याप छ उसले फिडब्याकहरू लिने, आफ्नो कलिगसँग तपाईँको 360 काइन्ड भनौँ त्यसलाई, अब सबैसँग फिडब्याक लिने होइन। अनि त्यसपछि वेटरमा जोइन गर्छ, वेटरमा जोइन गरिसकेपछि स्यालेरी त्यति हेर्दैन, कम्पनी हेर्छ र कुन म्यानेजरको अन्डरमा काम गरिरहेको छु, योसँग मैले काम सिकिरहेको छु कि छैन, मेरो चाहिँ कुन कलिगहरू छ, योबाट मैले केही सिकिरहेको छु कि छैन, र घडी हेरेर काम पनि गर्दैन हजुरको चाहिँ। र जस्तै 8 hour डे भन्ने भयो, त्यो 8 hourको उसले खासै त्यति भ्यालु राख्दैन। उसले के गर्छ भन्दा आफ्नो ड्युटी गर्छ, त्यसपछि उसले सपोर्ट गर्छ, एसिस्ट गर्छ मान्छेहरूलाई कि अलिकति हायर लेभलको कामहरूमा अलिकति फोकस गर्छ, हेर्छ, अलिक टाइम दिन्छ उसले। किनभने उसको गोल के हुन्छ भन्दाखेरि आई वान्ट टु बिकम ए लिडर वान डे होइन। र त्यो प्रकारको मैले देखाएको छु तपाईँको भारतमा। हुन त यो लेबर एक्ट या कानुन हिसाबले बोल्दाखेरि मैले त्यसलाई इन्करेज गर्न खोजेको होइन, अलिकति इलिगल टाइपको होला, तर अलिकति एक्स्ट्रा इफोर्ट तपाईँको चाहिँ मतलब एक्स्ट्रा डेडिकेसन तपाईँको चाहिँ नगरिकन मान्छेले त्यो एडिसनल स्किल सेट चाहिँ अक्वायर गर्न सक्दैन। र त्यो चाहिँ मतलब भारतमा मैले देखेँ हजुरको चाहिँ। र नेपालमा मैले के देखेँ भन्दाखेरि चाहिँ मतलब हामीहरू चाहिँ मतलब जस्तै कि एमबिए गरेको छ, एमबिए गर्ने बित्तिकै मलाई सुरुमै राम्रो स्यालेरी चाहियो, सिक्ने ठाउँ अपर्च्युनिटी, राम्रो ठाउँ अपर्च्युनिटी कहाँ छ भन्ने भन्दा पनि कहाँ मैले स्यालेरी बढी पाउँछु, एउटा हाम्रो त्यो मिस्टेक छ। अर्को कुरा गरिसकेपछि ड्युटी आवर फिक्स, योभन्दा बढी चाहिँ मतलब काम गर्नु हुँदैन भन्ने प्रकारको मेन्टालिटी छ एउटा होइन। फेरि मैले निवेदन गरेँ कि त्यो धेरै काम गर्नुपर्छ, स्लेभरी काइन्ड, त्यो मैले भन्नु खोजेँ होइन। तर के कुरा सिक्ने हो भनेपछि तपाईँको अलिकति डेडिकेसन, तपाईँको अलिकति एक्स्ट्रा होइन, आफूले पनि टाइम दिनुपर्ने हुन्छ। किनभने सर्टन काम जो एसाइन गरेको छ त्यो काममा सिक्ने अपर्च्युनिटीहरू अलिक कमै हुन्छ। त्यो त खालि तपाईँको मात्रै काम गरिरहेको त्यो चाहिँ। तर त्यो बाहेक अलिकति सिनियर लेभलको कामहरू, अलिकति सुपरभाइजरी लेभलको काम, लिडरसिप लेभलको कामहरू गर्ने हो भने त्यहाँ चाहिँ मतलब अलिकति थोरै बोसहरूसँग बसेर, सिनियरसँग बसेर ल मेरो काम सक्यो, अब मलाई 2 घन्टा टाइम दिनुहोस्, म तपाईँसँग एसिस्ट गर्छु, तपाईँलाई सहयोग गर्छु भनेर सिक्ने परिपाटी चाहिँ हाम्रो यहाँ बिल्कुलै छैन म भन्दैन, तर मेजोरिटीमा यस्तो मैले देखिनँ। के त्यस्तो नेचर हामीमा किन आयो? जस्तै कि धेरै टाढाको हामी इन्डिया र नेपालसँग मात्रै तुलना गर्दाखेरि यति डिफ्रेन्स पाउँछौँ होइन। त्यो त व्यक्ति आफैले स्वयंले इन्ट्रेस्ट राख्ने कुरा हो नि आफू अगाडि बढ्नको लागि। किन हाम्रो नेचरमा त्यस्तो आइरहेछ? यसलाई चेन्ज गर्नको लागि हामीले कस्तो खालको सोच ल्याउनुपर्छ? अब मलाई के लाग्छ भने मेबी आई एम रङ अर राइट होइन। अब मलाई के लाग्छ हजुरको भन्दाखेरि चाहिँ भारत र हाम्रो परिवेश अलिक फरक छ। भारत तपाईँको चाहिँ धेरै ठुलो देश छ, प्रतिस्पर्धा धेरै माथि छ, धेरै ठुलो स्तरको प्रतिस्पर्धा छ, मान्छेहरू इन्डिपेन्डेन्ट नभइकन सर्भाइभ गर्न धेरै गाह्रो छ। अब अपर्च्युनिटी पनि त्यही प्रकारको छ वहाँ चाहिँ। अब केही मेहनत गऱ्यो भनेपछि अपर्च्युनिटी पनि त्यस्तै प्रकारको छ। यसको मतलब नेपालमा यो छैन भन्नु खोजेँ होइन, तर नेपाल भनेको कमर्सियलाइज इन्डस्ट्रियलाइज कन्ट्री हामी होइनौँ। अब बिस्तारै स्लोली ग्रोथ भइरहेछ र यो माइन्डसेट पनि बिस्तारै चेन्ज आइरहेछ। अहिले नआएको होइन, आइरहेछ बिस्तारै चाहिँ। अहिलेको यङस्टरहरू अब मैले केही गर्नु पऱ्यो भन्ने कुरा बुझेका छन् अहिले चाहिँ। अहिले त्यो वेमा मान्छेहरू गइरहेछन्। तर हिजोको दिनसम्म हेर्ने हो भनेपछि हाम्रो इकोनोमी भनेको एग्रो इकोनोमी नै हो होइन। घरमा खाना पुगिरहेछ होइन, बुवाआमाले के अरे पैतृक सम्पत्ति छ, अलिकति भोकले मरिहाल्दैन होइन, ब्याकअप छ भन्ने खालको सोच आयो। एक्ज्याक्टली। किन आजै काम गरेपछि आजै काम गरेर आजै खानुपर्छ भन्ने सोच भइदिएको भए मान्छे अलिकति लाग्ती पनि होला भने चाहिँ हामीसँग ब्याकअप छँदैछ भन्ने खालले पनि मान्छेले अलिकति अल्छी पनि ल्यायो। अब जोशी सर, अहिले विश्व कोभिड-19ले पुरै चपेटामा परेको छ, त्योबाट हाम्रो नेपाल पनि अछुतो छैन होइन। अब यो कोभिड-19ले अस्तव्यस्त भएको अवस्थामा विदेशमा भएका
रोजगारीमा गएका कामदारहरूलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो नेपाल ल्याउने र उनलाई चाहिँ सबैलाई रोजगारी दिने भन्ने कुरा आइरहेछ। अब उनीहरू नेपाल आइसकेपछि त्यत्रा मान्छेलाई रोजगार सरकारले दिन सक्ला या नसक्ला, किन यहाँ पनि थुप्रै बेरोजगार बसेका युवाहरू पनि छन् र यदि सरकारले उनीहरूलाई यहाँ ल्याएर रोजगारीमा लगायो भने तिनीहरूलाई कस्तो खालको रोजगारी दिँदा अथवा कुन तरिकाले व्यवस्थापन गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई? समय सान्दर्भिक प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। अब विदेशबाट आउने मान्छेको एउटा सर्टन नम्बर छ हजुरको नेपालमा अहिले, जोसँग स्किल छ। अब स्किल अब मान्छेसँग त्यो एउटा सर्टन लेभलको हाई स्किल होला, सेमी स्किल्ड होला या अनस्किल्ड होला, तर जे भए पनि स्किल चाहिँ ल्याएर आउँछ त्यो मान्छेले चाहिँ, एक प्रकारको त्यो छ त्यो एउटा अपर्च्युनिटी पनि हो। अर्को के छ अहिले नेपालमा भन्दाखेरि चाहिँ मतलब यो ड्यु टु कोभिड हैन, यो कोभिडकै कारणले हजुरको चाहिँ मतलब व्यापार व्यवसाय मान्छेहरूको ठप्प छ, आर्थिक गतिविधि त्यति हुन सकेको छैन र स्टार्टअप कम्पनी स्पेसल्ली भन्ने हो भनेपछि उनीहरूको आर्थिक अवस्था धेरै नै कमजोर छ। बैंकबाट लोन लिएर जसले बिजनेसहरू गरिरहेछन्, जसले चाहिँ मतलब मान्छेहरूलाई नियुक्ति दिएर काम लगाएका छन्, उनीहरूले धेरैले चाहिँ मतलब अब अहिले पारिश्रमिक दिन सकिरहेका छैनन्। कतिले तपाईँको लेअफ गरिसकेका छन्, तपाईँको जागिरबाटै मान्छेले निकाल्ने अब त्यो बाध्यता पनि हो, कम्पनीहरूको रहर पनि होइन, गरिसकेका छन्। त्यसैले यो बाहिरबाट आउने जो पपुलेसन छ त्योभन्दा बढी पपुलेसन तपाईँको नेपालमा बेरोजगारीको पपुलेसन मैले धेरै देखेको छु। नेपालमा भएकोसँग त स्किल होला या नहोला आफ्नो ठाउँमा छ, तर बाहिरबाट आउनु त केही न केही काम गरेर केही न केही स्किल बोकेर त आएका हुन्छन्। सरकारले वचन पनि दिएको छ कि हामी तपाईँहरूलाई बेरोजगार राख्दैनौँ, हामी सबैले रोजगारीको व्यवस्थापन गर्छौँ भनेको छ। यताको कुरा पछि गर्नुलाई तिनीहरूलाई कस्तो खालको व्यवस्थापन गर्न जरुरी देखिएको छ? त्यही सन्दर्भमा म भन्दै थिएँ हजुरलाई कि बाहिरबाट आउने मान्छे एउटा सर्टन स्किल लिएर आउँछ होइन, एउटा सर्टन स्किल लिएर आउँछ र बाहिर धेरै सङ्घर्ष पनि गरिसकेको छ, अब मेहनत पनि धेरै गरिसकेको छ। अब यहाँ आइसकेपछि नेपालमा आइसकेपछि त्यत्तिको मेहनत गरेपछि त्यत्तिको स्किलले यहाँ आएर केही गर्न सकिन्छ भन्ने कुरा उहाँहरूलाई पनि चाहिँ मलाई एक प्रकारको कन्फिडेन्स चाहिँ छ। बाहिर गएर त्यो एक्सपोजर पाइसक्नु भएको छ उहाँहरूले चाहिँ। अब खालि सरकारको दायित्व भनेको त्यसलाई अलिकति फेसिलिटेट गरिदिने, उहाँहरूलाई अलिकति सहज बनाइदिने वातावरण, अब कम्पनी दर्ता गर्नेदेखि लिएर या तपाईँको सरकारकै पहलमा तपाईँको चाहिँ मतलब स्वरोजगारको कुरा गर्दैछु म। यदि उहाँहरूको स्किलले तपाईँको स्वरोजगारी कुनै गर्छु म आफै भनेर भन्छ भने आर्थिकदेखि लिएर प्राविधिक कुराहरूमा या प्रशासनिक कुराहरू जो चाहिँ छ त्यसमा अलिकति फेसिलिटेसन गभर्मेन्टले खालि अब त्यो राजपत्रमा निकालेर हामीले यो गरेका छौँ भन्दाखेरि चाहिँ मतलब मान्छेहरू, किनभने नेपालमा धेरै प्लान आउँछन्, धेरै पोलिसी आउँछन्। अब जस्तै गाडी सोरुम तपाईँको चाहिँ मतलब राखेर भन्दा पनि अहिले चाहिँ मतलब कुन ठाउँमा गाडी जस्तै कोलोनी छ भने त्यो कोलोनीमा गएर गाडी सो गर्ने चलन छ अहिले होइन, किनभने कस्टमरकोमा डाइरेक्ट जाने के। त्यसैले ती मान्छे आएका मान्छेको हामीसँग राम्रो डेटा ट्र्याकिङ गरेर जस्तै कुन स्किलको मान्छे हो के छ त्यो गरिरहेको छ गभर्मेन्टले सुनेको छ मैले होइन, तर त्यो गरेको डेटालाई रिट्राइभ गरेर अब तिनीहरूलाई कसैलाई अब होला स्वरोजगारमा आफै इन्टरप्रेन्योरसिपमा आफै प्रकार गर्छु भन्ने, कसैलाई होला जागिर चाहिने प्रकारको होला। अब नेपालमा अब जागिर दिनको लागि चाहिँ मेरो आफ्नो विचारमा के लाग्छ भन्दाखेरि अब टुरिज्म, हाइड्रो, कृषि, एग्रिकल्चर तपाईँको मेन तपाईँको चाहिँ मतलब सम्भावना भएको देश हो, सानो देश छ, पपुलेसन थोरै छ। मलाई लाग्दैन कि तपाईँको चाहिँ मतलब नेपालमा तपाईँको चाहिँ यो बेरोजगारी भयावह हुन्छ, तपाईँको चाहिँ मतलब यो आर्थिक अवस्था धेरै तल खस्केर जान्छ भन्ने, किनभने जो स्रोत साधन हामीहरूसँग छ, जो अब पपुलेसन हेरिकन कन्ट्री ठुलो हो भन्छु म चाहिँ होइन। हाम्रो कन्ट्री देश नेपाल सानो छैन, पपुलेसन तपाईँको जब 3 करोड छ तपाईँको होइन। अब तपाईँले बङ्गलादेशमा हेर्नुभयो भनेपछि करिब नेपालकै साइजको बङ्गलादेश हो, 20 करोडभन्दा बढी तपाईँको त्यहाँको पपुलेसन छ होइन। अब उनीहरूले त्यत्रो विकास गरिरहेछन्, उनीहरूले त्यत्रो रोजगारी दिइरहेछन् आफ्नो देशमा भनेपछि हाम्रो यहाँ चाहिँ मतलब त्यो असम्भव छ जस्तो मलाई लाग्दैन। त्यो अनुसारको भयो र सरकारले सपोर्ट गरेको खण्डमा यहाँले भने जस्तै सबै बेरोजगार बस्नु नपर्ला। तर नेपालको परिप्रेक्ष्यमा के छ भने योभन्दा पहिलाको घटनाक्रम बाहिरबाट आउने युवा स्वरोजगारबाट पनि बजेट निस्किन्छ र कृषिमा अनुदान, कृषिमा एकदम न्यूनतम ब्याज दरमा ऋण उपलब्ध भनेर कैयौँ युवाहरू नेपाल फर्केर आए। आफ्नो वडा कार्यालयबाट सिफारिस लिँदै जब उनीहरू ब्याङ्कसम्म पुगे अथवा सम्बन्धित कार्यालयसम्म पुगे कामका लागि, फाइल उनीहरूको त्यहीँ रोक्यो 2 महिना लागेर। त्यसपछि धाउँदा नभएपछि उनीहरू यहाँ चाहिँ पार लाग्दो रहन्छ। यहाँको सरकारले मुखले एउटा बोल्दो रहेछ, गर्नलाई अर्को गर्दछ भनेपछि धेरै युवाहरूलाई चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ मनिष्ठ हुनु बसिया छ। अब तिनीहरू फर्केर आए, सरकारले मुखले मात्रै बोल्यो व्यवहार उतार्न सकेन भने कस्तो खालको अवस्था आउन सक्छ नेपालमा?
सबैजना बेरोजगारी भयो भने होला बारी खन्नेले त बारी खाल्लान् त्यो निर्वाहमुखी खेती प्रणाली गर्लान् तर व्यवसाय गर्नलाई त राज्यसँग टचअप हुनु पर्यो। यदि त्यो हुन नसकेको खण्डमा यसले कस्तो खालको अवस्था ल्याउला? अब बेरोजगारी आफैमा एउटा रोग हो कुनै पनि देशको लागि चाहिँ। बेरोजगारीले मान्छेहरूमा एन्जाइटी आउने, मानसिक तपाईँको चाहिँ सन्तुलन मान्छेको बिग्रिने, डिप्रेसन हुने मान्छे, पारिवारिक अशान्ति हुने, सोसियल सोलिडारिटी नै तपाईँको भङ्ग हुने, क्राइमहरू बढ्ने, अब चोरीहरू बढ्ने हजुरको चाहिँ होइन। यी धेरै कुरा अनइम्प्लोइमेन्ट भनेको वास्तवमा कुनै पनि देशको लागि एउटा रोग हो र कुनै पनि देशमा वास्तविक अमन चयन तपाईँको चाहिँ एउटा ल अफ अर्डर तपाईँको रुल अफ अर्डर ल्याउने हो भनेपछि रोजगारी सबै मान्छे इन्गेज हुनु एकदमै महत्त्वपूर्ण कुरा छ। खालि आर्थिक समृद्धिको लागि मात्रै रोजगारी भएन। जस्तै एकचोटि एउटा म उदाहरण यहाँलाई सेयर गर्छु। फ्रान्समा एकचोटि धेरै गहुँ उत्पादन भयो, एकदमै धेरै गहुँ उत्पादन भयो। यति धेरै गहुँ उत्पादन भयो कि कृषकहरूलाई 2-3 वर्ष अब गहुँ उत्पादन नगरे पनि केही प्रब्लम नहुने जस्तो त्यति त्यो लेभलमा गहुँ उत्पादन भयो। अनि सरकारलाई के लाग्यो भन्दाखेरि ओहो यत्रो धेरै उत्पादन भयो, अब यसको खपत भएन, खपत बाहिरतिर गएन या हामीले यसलाई खपत गरेनौँ भने त किसानले अर्कोचोटि चाहिँ मतलब काम गर्दैन। किसान 1 वर्ष खाली बस्यो, आइडल बस्यो भनेपछि क्राइम बढ्छ, मान्छे आइडल हुन्छ, मान्छेको एन्जाइटी बढ्छ, मान्छेको डिप्रेसन लेभल बढ्छ, मान्छे अल्छी हुन्छ र तेस्रो वर्ष गएर उसले फेरि ती टेन्डेन्सी होइन हुनसक्छ जुवातास खेलेर बस्ला या तपाईँको चाहिँ होइन अल्छी गर्ला उसले। त्यसैले मेरो देशको नागरिकलाई सधैँभरि हामीले एक्टिभेट गरिरहनुपर्छ भन्ने कन्सेप्टमा फ्रान्सले के गर्यो भन्दाखेरि चाहिँ एउटा विकासशील देशहरू हाम्रो जस्तो देशहरूलाई उनीहरूले तिमीहरूले किन्नु पर्दैन लैजाऊ होइन, ट्रान्सपोर्टेसन बियर गरेर तिमीहरू लगेर जाऊ फ्रीमै भन्ने पनि अफर गर्यो। कति उसले चाहिँ यसरी विकासशील देशहरूलाई दियो र बाँकी तपाईँको चाहिँ उसले के गर्यो भन्दाखेरि समुद्रमा लगेर फालिदियो होइन, समुद्रमा लगेर माछाले खान्छ भनेर फालिदियो। गाउँहरू जति प्रोडक्सन भएको सरकारले सब किनिदियो। किन भन्दाखेरि मान्छेले भोलि किसान फेरि त्यति नै मेहनत गरेर काम गर्छ भनेर। त्यसैले बेरोजगारी भनेको खालि एउटा अर्थतन्त्रसँग मात्रै, आर्थिक तपाईँको जिडिपीसँग मात्रै तपाईँको लिङ्क गर्नुपर्ने चिज जस्तो मलाई चाहिँ लाग्दैन। यसले तपाईँको टोटल सोलिडारिटी तपाईँको चाहिँ टोटल अमन चयन जो मैले यहाँलाई भने होइन, जस्तो मान्छेको मानसिकता होइन एउटा कल्चर बिग्रिने कुरा तपाईँको चाहिँ बेरोजगारीले गर्दा सिर्जित हुनसक्छ। अब जो फिर्ता भएर जान्छन् मान्छे भन्ने कुरा फिर्ता हुने ठाउँ पनि अब चाहिँ मलाई देखिँदैन। बाहिरतिर पनि तपाईँको इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू मान्छेमा धेरै अपर्च्युनिटी छैन, विदेशमा पनि छैन। अब यहीँभित्र बस्ने नेपालमा बस्ने अपर्च्युनिटी तपाईँसँग छैन। अब भनेपछि मान्छे के गर्छ त त्यसपछि? होइन कि मान्छे डिप्रेसनमा जान्छ, उसलाई एन्जाइटी हुन्छ, कि मान्छे चाहिँ मतलब चोरी गर्छ, लुटपाट गर्छ अथवा गलत तपाईँको चाहिँ मतलब बाटोतिर जान्छ। त्यसैले मलाई के लाग्छ हजुरको भन्दाखेरि चाहिँ मतलब नेपालमा कृषिको माध्यमबाट मान्छे सरकारलाई चाहिँ यहाँले भन्नुभयो कि सरकारले ऋण दिन्छु पनि भन्यो, कागज फाइलहरू तपाईँको चाहिँ एक ठाउँमा गएर अड्कियो भन्ने कुरा आयो होइन। मलाई के लाग्छ भन्दा राजनीति शास्त्र अथवा राजनीति भनेको तपाईँको चाहिँ मतलब एउटा सबै शास्त्रको एउटा पिता शास्त्र हो होइन, या अर्थशास्त्र भन्नु, समाजशास्त्र भन्नु, राजनीति शास्त्रले सबैलाई चलाउँछ। अब त्यो यो नेसनल लेभल तपाईँको चाहिँ एउटा पोलिटिकल लेभल तपाईँको चाहिँ मतलब होइन एउटा राष्ट्रिय स्तरबाटै तपाईँको चाहिँ यो अन्डरस्ट्यान्डिङ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ मतलब यो कुरा जो हामी यहाँ अहिले डिस्कसन गरिरहेछौँ, बहस गरिरहेछौँ कि बेरोजगारी भयो भने देशमा के अवस्था आउँछ भन्ने कुरा उहाँहरूको बिच ब्रेन स्टर्मिङ हुनु पऱ्यो र सबै त्यो पोलिसी लेभलका मान्छेहरूले, पोलिसी लेभलका मान्छे, निर्णय लेभल तहमा बसेका मान्छेहरूले चाहिँ यसलाई सिरियसली लिइदिनु पऱ्यो। सिरियसली लिएर उहाँहरू यो कुरामा डिटरमाइन्ड हुनुहुन्छ भनेपछि उहाँहरूले त्यसपछि अनि यसलाई इम्प्लिमेन्टेसन पार्टमा मोनिटर गरिदिनु पऱ्यो। अहिलेको अवस्थामा कोभिडको कारणले गर्दा हामी सबैजना न्युट्रल अवस्थामा छौँ। यस्तो अवस्थामा एकजना व्यक्तिले आफ्नो स्किल बढाउनको लागि ऊ आफैले कस्तो खालको भूमिका गर्नुपर्छ अथवा के गर्नुपर्छ त्यो व्यक्ति? अहिले करिब हाम्रो नेपालमा पनि चैत 11 गतेबाट लकडाउन सुरु भयो। अब करिब 5-6 महिना भइसकेको छ। यत्रो लामो समयमा विद्यार्थीहरू पनि अब घरमै छन्। अब मास्टर गरिसकेका, पोस्ट ग्रेजुएसन गरिसकेका मान्छेहरू जो रोजगारीको खोजीमा थिए उनीहरू पनि तपाईँको चाहिँ अहिले घरमै छन्। अब रोजगारी गुमाएका मान्छेहरू पनि घरमै छन् अथवा धेरै पपुलेसन तपाईँको अहिले घरमा छन्। भोलिको दिनमा अब सधैँ यस्तो नहोला, वी निड टु बी भेरी अप्टिमिस्टिक होइन, यो पनि एक दिन जान्छ। अब त्यसपछि तपाईँको चाहिँ त्यो जाने तर अपर्च्युनिटी आयो तर आफू चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्नलाई क्यापेबल आफू भएन भनेपछि जस्तै पसल खोल्यो आफूसँग खल्टीमा पैसा छैन भनेपछि सामान किन्न सकिन्न भने जस्तै होइन। अब बजारमा भोलि अपर्च्युनिटी आउला होइन, समय सापेक्ष तपाईँको चाहिँ मतलब त्यही प्रकारको जब अपर्च्युनिटिजहरू खुल्न सक्छ भोलिको दिनमा चाहिँ। तर त्यतिखेर आफू चाहिँ तयार भएन भनेपछि हो त्यसपछि चाहिँ त्यसै अहिले म के भन्छु भन्दाखेरि यो कोभिडको सिचुएसनमा धेरै यो मेन्टल ट्रमा पनि धेरै मान्छेहरूलाई छ। अब आफ्नो फिजिकल मेन्टल तपाईँको चाहिँ हेल्थमा अलिकति त्योमा पनि धेरै मान्छेले ध्यान दिनुपर्ने
मैले बुझेको छु। किनभने एन्जाइटी डिप्रेसनहरू तपाईँको आयो भनेपछि तपाईँले एकाडेमिक तपाईँको या तपाईँको व्यवहारिक शिक्षा तपाईँले जति गेन गरे पनि तपाईँको मेन्टल हेल्थ तपाईँको दुरुस्त रहेन भनेपछि भोलिको दिनमा त्यसले दिने पर्फर्मेन्स चाहिँ राम्रो आउँदैन। त्यसैले अहिलेको अवस्थामा आफूलाई संयमित भएर आफ्नो चाहिँ मतलब अब योगा गरेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि राम्रो खाने, राम्रो सोच्ने, राम्रो सुन्ने हैन, यो गरेर मेन अहिले चाहिँ मतलब मेन्टल हेल्थहरूमा आफ्नो ध्यान दिनुपर्ने र प्लस केही स्किल तपाईँको चाहिँ मतलब ग्याप छ। जस्तै इक्जाम्पल लागि एउटा मान्छेले चाहिँ मतलब एउटा पढाइ गरिसकेको छ तर चाहिँ एक्सेल आउँदैन उदाहरणको लागि, या पावर पोइन्ट आउँदैन, या इङ्ग्लिसमा अलिकति पछाडि छ हैन भनेपछि यी कुराहरू तपाईँको चाहिँ मतलब यो राइट टाइम हो भन्छु म चाहिँ। अन्तमा जोशी सर, यहाँ टिचिङ पेसामा पनि आबद्ध रहनुभएको, केही समय शिक्षा बाँड्ने काम पनि गर्नुभयो। अहिले लामो समयदेखि शैक्षिक शिक्षाहरू टोटली रूपमा बन्द छन् र घरमा बसेका विद्यार्थीहरूका लागि यो समयमा कसरी आफूले उनीहरूलाई परिचालन गर्नुपर्छ, साना बच्चा छन् भने अभिभावकले के भूमिका निर्वाह गर्नुपर्छ, त्यो विषयमा अलिकति यहाँले बताइदिनुहोस् न। पहिला लकडाउन भन्दा पहिलाको नर्मल सिचुएसनमा चाहिँ मतलब बच्चाहरूलाई हामी अब ल्यापटप कम्प्युटर यताउता भन्दा पनि बाहिरतिर आउटडोर हैन गेमहरूमा एक्टिभिटिजहरूमा इन्करेज गर्नुपर्छ प्यारेन्टले भन्थ्यौँ। तर अहिले त्यो अवस्था छैन। अब त्यो भन्दैमा फेरि ब्याक टु त्यही तपाईँको चाहिँ हैन जसले तपाईँको आँखाको हैन दृश्य शक्तिलाई तपाईँको घटाउँछ या तपाईँको चाहिँ मतलब हैन मान्छे एकहोरो टाइपको हुने, एन्जाइटी भए जस्तो हुने, चिडचिडाहट तपाईँको आउने, यो धेरै तपाईँको चाहिँ टिभी हेर्ने, इन्टरनेट हेर्ने, धेरै गुगलहरू सर्च गरेर तपाईँको चाहिँ मतलब हरेक गेमहरू धेरै खेल्ने मान्छेहरूमा पनि यो बच्चाहरूमा यो समस्या देखिन्छ। अहिले चाहिँ चिडचिडाहट हुने, अलि सोसियल नभएको जस्तो हैन, अलिकति त्यो मिनिमम तपाईँको चाहिँ मतलब बेयर मिनिमम एटिक्वेट पनि बिर्सिया जस्तो हैन, मान्छे कोही आयो भने पनि रेस्पोन्स नगर्ने टाइपको बच्चाहरू आजकल चाहिँ मतलब देखिन्छन् घर परिवारमा चाहिँ। एकदम देखिरहेछ। त्यसैले मलाई अहिले के लाग्छ भन्दाखेरि दिस इज द राइट टाइम फर प्यारेन्ट्स अल्सो। तपाईँको चाहिँ प्यारेन्टले पनि चाहिँ मतलब आफ्नो बच्चालाई अब हाम्रो ब्याकग्राउन्ड यो हो, हाम्रो जस्तै पुरानो हुनसक्छ एल्बम देखाएर यो हाम्रो तिम्रो बाजे हो, यो तिम्रो अङ्कल हो। अब अहिले बच्चाहरूले आफ्नै मामा चिन्दैनन्, बच्चा आफ्नै टाढाको जस्तै यो फुपू हो हैन, यो फलानाको छोरा हो, यो हाम्रो नाता पर्छ हैन, हामीसँग यति यो छ, हामीहरूको ब्याकग्राउन्ड, हामी यसरी स्ट्रगल गरेर बाबु यहाँसम्म आइपुग्यो, नानी हामी यहाँसम्म आइपुग्यो हो। अनि घरमा पनि चाहिँ मतलब सामान्य कुराहरूमा सहयोग गर्ने आमालाई या हैन त्यो जस्तै हुनसक्छ भाँडा माझ्ने कुरा होला, तरकारी काट्ने कुरा होला, या खाना बनाउने चिजहरू होला हैन, यस्ता कुराहरू चाहिँ मतलब आफ्ना एक्सपिरियन्सहरू सेयर गर्ने, पहिलाको आफू स्ट्रगल गरेर आएका कुराहरू, आफ्ना एक्सपिरियन्सहरू तपाईँको चाहिँ ब्याड एक्सपिरियन्सहरू जो चाहिँ आफूले गल्ती गर्यो त्यो चाहिँ मतलब गल्ती पनि सेयर गर्दाखेरि अब आफूले धेरै अप्ठ्यारो मान्नुपर्ने, अथवा मेरो बच्चाले के सोच्ला, मैले यो गल्ती यो बाले पनि यस्तो गल्ती गरिरहेको रहेछ भनेर त्यो सोच्नु जरुरी छैन, किनभने उसको लागि त्यो लर्निङ हो। यस्तो गल्ती गर्नु हुँदैन, मैले यस्तो गरेको थिएँ हैन, अथवा यो यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ हैन। एक्ज्याक्टली। अनि घरमा चाहिँ मतलब इन्गेज गर्न सरसफाइको कुराहरूदेखि लिएर जस्तै अहिले गार्डनिङको कुरा होला। अब मान्छेसँग अब काठमाडौँ जस्तो सिटीमा हजुरको चाहिँ मतलब धेरै ल्यान्ड नहोला, तर अब कौशी खेतीकै कुरा भनौँ इक्जाम्पलको लागि, या गमलाहरू फुलहरूमा तपाईँको चाहिँ त्यो जस नेचरसँग अलिकति त्यो पेटहरू होला घरमा छ भनेपछि हैन, प्लान्टहरू छ भनेपछि उनीहरूसँग अलिकति चाहिँ क्लोज गराउने, अलिकति हैन गरायो भने अलिकति मान्छेहरू बच्चाहरू अलिकति सोसियल, अलिकति प्र्याक्टिकल हैन हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। एकदम आफ्नो व्यस्तताको बावजुद पनि यहाँ हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद शेखर सर, मलाई पनि बोल्ने अवसर दिनुभयो। सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। र कोभिडको अवसरमा, कोभिडको समयमा अहिले हामी सबैले धेरै नै ध्यानपूर्वक भएर आफ्नो र आफ्नो छिमेकको, आफ्नो परिवारको स्वास्थ्य प्रति हामी सजग हुनुपर्ने देखिन्छ। यो समय धेरै लामो समय नहोला, हामी निराश हुनुपर्ने पनि छैन, हामी आशावादी हौँ। सबैलाई धन्यवाद। हस्त दर्शकबिन, आजको विकास र बहसमा अतिथि हुनुहुन्थ्यो सिनियर एचआर एक्सपर्ट भुवन राज जोशी। आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रियाको अपेक्षा गर्दै म कार्यक्रम प्रस्तोता शेखर खनाल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।